Jai Masi, Jai Masi. जय मसी फेरि पनि यहाँलाई Hope and pray and trust that you are all well by God's grace. आशा गर्दछौँ प्रार्थना गर्दछौँ र भरोसा गर्दछौँ कि तपाईँहरू सबैजना प्रभुबाट आशिषित हुनुभएको छ Yeah, we miss you, and but we want to thank God that we can be together online. अनि हामीले तपाईँलाई एकदमै मिस गरिरहेका छौँ तरै पनि हामी चाहिँ यसरी अनलाइनमा एकसाथ हुन पाएकोमा प्रभुलाई धन्यवाद होस् You know, let's remember that our life is not my life, but Christ lives in me. अनि आउनुहोस् हामी यो कुरालाई सम्झना गरौँ कि हाम्रो जीवन हाम्रो आफ्नै होइन तर म भित्र प्रभु येशू जिउनुहुन्छ Amen. Jesus lives in me. He lives through me. येशू म भित्र जिउनुहुन्छ म द्वारा भएर जिउनुहुन्छ And today, as Pastor Cynthia said, I want to talk about wisdom and wise spider. अनि आज बस सिन्थियाले भने जस्तै मैले चाहिँ विवेकको विषयमा अनि बुद्धिमान माकुराको विषयमा म तपाईँहरूलाई बताउने छु And even this small spider, we can learn so much. अनि यो सानो जन्तुबाट पनि जीवबाट पनि हामीले धेरै कुरा सिक्न सक्छौँ But I want to just talk about, sharing the good news, what we can learn from this small spider, sharing the good news. तर आज म विशेष त सुसमाचार प्रचार गर्नेको विषयमा म बताउने छु जुन कुरा हामीले यो माकुराबाट सिक्न सक्छौँ Because the good news is the only hope of this world. किनकि सुसमाचार चाहिँ अहिलेको यो संसारको केवल एक मात्र आशा हो No matter what the challenge is, there is hope, and that is the good news of the gospel. अनि चाहे जस्तो परिस्थिति भए तापनि त्यहाँनिर एउटा आशा छ र त्यो आशा चाहिँ सुसमाचार हो प्रभुको And when we share the good news ourselves, we come to the right place. अनि जब हामी आफैले पनि यो सुसमाचारलाई प्रचार गर्छौँ बाँड्छौँ भने हामी सही ठाउँमा आउँदछौँ Now, there are three things I want to talk about in terms of spider. Number one is hard work. अनि माकुराको विषयमा भन्नुपर्दा म तीनटा कुरालाई छुनेछु यो तीनटा कुरा के भन्दा पहिलो कुरा चाहिँ के हो त मेहनत Spiders work hard. माकुराहरू चाहिँ एकदमै मेहनती हुन्छन् Do you know Spider-Man? तपाईँलाई थाहा छ नि होइन स्पाइडरम्यान को हो Works very hard, right? त्यसले पनि धेरै मेहनत गरेर काम गर्छ And then number two is wisdom. अनि दोस्रो कुरा चाहिँ के छ भन्दा विवेक Spider-Man, very wise, right? अनि स्पाइडरम्यान तपाईँलाई थाहा छ होला एकदमै बुद्धिमान छ And then number three is King's Palace. Spiders can live in King's Palace even though it is very small, insignificant. अनि तेस्रो चाहिँ राजाको महल माकुरालाई हामीले राजाको महलमा भेटाउन सक्छौँ चाहे त्यो सानो महत्त्वपूर्ण जनावर नभए तापनि So today's text is Proverbs 30:24 to 28, and we're gonna read from but King James Version in English. But it talks about wise animals. अनि यहाँनिर हामीले हितोपदेश 30 को 24 देखि 28 लाई पढ्नेछौँ अङ्ग्रेजीबाट भन्नुपर्दा केजेभी किङ जेम्स भर्सनमा अनि त्यो चाहिँ चारवटा जनावरहरूको विषयमा दिएको छ And one of them is a spider, and in some translation, a lizard. अनि त्यो मध्येमा चारवटा जनावर मध्येमा एउटा चाहिँ माकुराको विषयमा छ अङ्ग्रेजीमा भने पछाडि कतिवटा अनुवादमा चाहिँ छेपारो भनेर भनिएको छ So let's read. आउनुहोस् पढौँ हितोपदेश 30 24 देखि 28 पृथ्वीमा चारवटा कुराहरू साना छन् तापनि तिनीहरू अत्यन्तै बुद्धिमान हुन्छन् कमिला थोरै बल भएको प्राणी हुन् तापनि ग्रीष्म ऋतुमा नै तिनीहरू आफ्नो भोजन सञ्चय गर्छन् सापन थोरै शक्ति भएका प्राणी हुन् तापनि पहरामा तिनीहरू आफ्नो घर बनाउँछन् सल्लाहका राजा हुँदैन तापनि तिनीहरू लहरै हुल बाँधेर अघि बढ्छन् छेपारालाई हातले पक्रन सकिन्छ तापनि राजाको महलमा यो पाइन्छ Amen. Let's have a word of prayer. Father God, we thank you for your word. परमेश्वर पिता हामी तपाईको वचनको लागि धन्यवाद दिन्छौँ We pray that this word will become food to our soul. अनि हामी प्रार्थना गर्छौँ कि यो तपाईको वचन हाम्रो प्राणको लागि आत्माको लागि भोजन भएको होस् In Jesus' name we pray. येशूको नाममा हामी प्रार्थना गर्छौँ Amen. Amen. Now, as I said, different verses like in ESV, NIV, they have this actually verse is quite differently translated. अनि मैले भर्खरै भने तपाईहरुलाई हैन एनआईभीमा केजेभीमा विभिन्न अनुवादहरुमा बाइबलको अनुवादहरुमा चाहिँ भिन्नै भिन्नै प्रकारले चाहिँ अनुवाद गरिएको छ यो पदलाई So some say lizard instead of spider. Maybe the Nepali version says lizard. Yeah. अनि कतिवटा के रे अनुवादमा चाहिँ माकुरालाई चाहिँ छेपारो भनिएको छ अनि नेपालीमा पनि छेपारोलाई प्रयोग गरिएको छ And some version says spider or lizard catching, and some version says it is caught by our hand. अनि कतिवटा अनुवादमा के भनिएको छ भने त्यो छेपारो अथवा माकुराले चाहिँ पक्रने कुरालाई बताएको छ भने कतिवटा अनुवादमा हामीले उसलाई आफ्नो हातले पक्रन सक्ने विषयमा बताइएको छ But they all have some things in common, that they are wise.
तर यी सबैमा एउटा कुरा चाहिँ एउटै साधारण कुरा के छ भन्दा यिनीहरू सबै चाहिँ बुद्धिमान छन् and they live in king's palaces. अनि यिनीहरू चाहिँ राजाको महलमा बस्दछन् So whichever version you have, the teaching is the same. तपाईले जुनै पनि अनुवादबाट पढे तापनि यसको शिक्षा चाहिँ एउटै नै हो So instead of lizard, let's talk about spider. आउनुहोस् हामी चाहिँ छेपाराको सट्टामा आज हामी माकुराको विषयमा हेरौँ Okay, so spiders, like spiders have two body parts. अनि तपाईँलाई थाहा छ माकुराको चाहिँ दुई भाग हुन्छ शरीरको So they have head and they have abdomen. अनि उनीहरूको टाउको हुन्छ अनि पेट हुन्छ And you know how many eyes spiders have? तपाईँलाई थाहा छ कतिवटा आँखा हुन्छ माकुराको They have 8 eyes. उनीहरूको 8वटा आँखा हुन्छन् है Right. And then they have 8 legs. अनि उनीहरूको 8वटा खुट्टाहरू हुन्छन् And then of course they have spider web, right? अनि अवश्य तिनीहरूले चाहिँ हैन माकुराको जालहरू बुन्छन् Most spiders are not poisonous and they're quite beneficial actually. अनि धेरै जसो माकुरा चाहिँ विषालु हुँदैनन् र प्राय उनीहरू चाहिँ उनीहरुकोमा चाहिँ गुण हुन्छ Because they catch like mosquitoes, insects like that. त्यो गुण के हो भन्दाखेरि चाहिँ घरहरुमा चाहिँ के रे अनावश्यक किरा फट्याङ्ग्राहरूलाई चाहिँ पक्रिने कुरा But when we see spider web in our room or something, what do? अनि तर हामीले चाहिँ हाम्रो घरमा कोठामा हैन माकुराको जाल देख्यौ भने हामी के गर्छौं त Right? We get rid of them, right? हतार हामीले त्यो कुरालाई हटाउँछौं निकाल्छौं हैन Nobody says, "Oh, it's so beautiful, it's beautiful spider." We don't like spider web, right? अनि हामीले चाहिँ माकुराको जाल माकुरालाई देख्दा ओहो कति राम्रो जाल कति राम्रो माकुरा भन्दैनौ नि हैन प्राय धेरैले चाहिँ त्यो कुरालाई मन पराउँदैनन् But then the next day you see another, the spider web again, right? अनि तपाईले त्यो जाल फाले तापनि अर्को दिन हेर्दा फेरि पनि त्यहाँ जालो लगाइरहेको हुन्छ Because spiders work very hard and they don't give up. अनि किनकि माकुराले कहिले पनि हार मान्दैन र त्यसले चाहिँ कडा मेहनत गर्दछ So let us not give up, even though this pandemic, a lot of challenges, let us not give up. अनि त्यसै कारणले गर्दा हामी पनि निराश नहौ चाहे अहिलेको महामारीको परिस्थिति किन नहोस् Remember that God takes care of even the small spiders. How much more He will take care of us. अनि यो कुरा याद Amen. राख्नुहोस् परमेश्वरले सानो जीव यो माकुरालाई पनि यस्तो वास्ता गर्नुहुन्छ भने हाम्रो कतिको सारो वास्ता गर्नुहुन्छ होला आमेन Amen. And then we can learn, as I said, some things about sharing the good news from the spider. अनि right? मैले भर्खरै भनेको थिएँ कि हामीले चाहिँ माकुराबाट सुसमाचार सुनाउने विषयमा केही कुरा सिक्न सक्छौं Like the spider web, we are fishers of men, fishing net, right? अनि माकुराको जाल जस्तै हामी पनि के हौ त मान्छेको जालहारीहरू हौ Matthew 4:19. मत्ती 4:19 मा भनिएको छ येशूले तिनीहरूलाई भन्नुभयो मेरो पछि लाग म तिमीहरूलाई मान्छे समात्ने जालहारी बनाउने छु So there are two things we can learn from the humble spider in terms of sharing the good news. अनि हामीले यो सानो माकुराबाट दुईटा कुरा सिक्न सक्छौं सुसमाचार प्रचार गर्ने विषयमा One is hard work and persistence. एउटा चाहिँ कडा मेहनत र साथसाथै दृढता And number 2 is wisdom. दोस्रो कुरा विवेक बुद्धि We need wisdom and hard work for the Great Commission. अनि हामीलाई चाहिँ सुसमाचार सुनाउनको लागि महानाज्ञा गर्नको लागि मेहनत र हामीलाई चाहिँ विवेक चाहिन्छ And for the second point, wisdom, I'm going to introduce another animal, snake. अनि विवेकको विषयमा चाहिँ म तपाईहरुलाई अर्को जनावर पनि बताउने छु जुन हो सर्प Because we are animal, series. Right? अनि अहिले हामी किन भन्दा हामी अहिले चाहिँ बोल्ने जनावरहरूको विषयमा अघि बढिरहेका छौं But before श्रृंखलामा then, number 1, hard work. Right? पहिलो कुरा चाहिँ हेर्नु पर्दाखेरि चाहिँ कडा मेहनत Let's look at Luke 15:3-7. लुका 15 को 3 देखि 7 लाई हेरौं तब उहाँले तिनीहरूलाई यो दृष्टान्त भन्नुभयो तिमीहरूमध्ये कुन मानिस होला जसको 100 भेडा मध्ये एउटा हराउँदा 99 लाई वनमै छोडेर हराएको भेडा नपाउन्जेल त्यसको खोजी गर्दैन हराएको भेडा भेट्टाएपछि रमाउँदै त्यसलाई आफ्नो काँधमा राख्छ र घरमा आएर उसले आफ्नो मित्रहरू र छिमेकीहरूलाई बोलाउँछ र तिनीहरूलाई भन्छ मसँग रमाऊ किनभने मैले आफ्नो हराएको भेडा पाएको छु म तिमीहरूलाई भन्दछु यसरी पश्चाताप गर्नुपर्ने 99 पश्चाताप गर्नु नपर्ने 99 धार्मिक जनहरूका लागि भन्दा पश्चाताप गर्ने एकजना पापीको लागि स्वर्गमा अझ बढी आनन्द हुनेछ Amen. So Amen. verse 4, it says we should
go after the one who is lost until we find it. 4 पदले भनेको छ कि हामी त्यो हराएको त्यो एकको पछि हामी लाग्नुपर्छ जबसम्म हामीले त्यो व्यक्तिलाई भेट्टाउँदैनौँ। You know, let us not give up on the lost, those who are lost. अनि त्यसै कारणले जो हराएका छन् उनीहरूप्रति हामी हार नमानौँ। Especially if they're genuine, they're hungry, they're broken, we do not give up. विशेष गरी उहाँहरू साँचो अनि भोकाएको हुनुहुन्छ अथवा उनीहरू तोडिएको हुनुहुन्छ भने उनीहरूको निम्ति हामी हार नमानौँ। Verse 7 talks about 99 sheep who don't need repentance. Maybe they don't feel like they want to repent. I mean, maybe we leave them, but the one who needs repentance, who is broken, we do not give up. हुनसक्छ त्यो 79 जना जसले चाहिँ हैन पश्चाताप गर्नु नपर्नेछ अथवा पश्चाताप गर्नु चाहँदैन तिनीहरूलाई छोडेर बरु जो एकजना छ जसले चाहिँ पश्चाताप गर्न चाहन्छ उसलाई चाहिँ हामीले पछ्याउनु पर्छ, उसलाई चाहिँ रेखदेख गर्नुपर्छ। Persistence is needed for the Great Commission. अनि महान आज्ञा पालन गर्नको लागि हामीलाई चाहिँ दृढता निरन्तरता चाहिन्छ। Amen. Number Amen. 2 is we need wisdom. अनि दोस्रो कुरा चाहिँ हामीलाई बुद्धि चाहिन्छ, विवेक। So let me introduce another animal, snake, and also other animals. Let's turn to Matthew 10:16. मत्ती 10 को 16 लाई हेरौँ हामी यहाँ। हेर म तिमीहरूलाई बसाहरूको बीचमा भेडा झै पठाइरहेको छु, यसकारण तिमीहरू सर्प झै चनाखो र ढिकुर झै निर्दोष हौ। So this was when Jesus was sending his disciples to preach the good news. अनि यो चाहिँ कतिखेर भन्नुभएको थियो भन्दा येशू ख्रीष्टले आफ्नो 12 जना चेलाहरूलाई सुसमाचार प्रचार गर्न पठाउनु हुँदा भन्नुभएको थियो। And then he introduces 4 animals there. What are the 4 animals? Can you see the 4 animals there? अनि त्यो पदमा तपाईले हेर्न सक्नुहुन्छ येशूले 4 वटा जनावरको विषयमा भन्नुभएको छ। Right, there is sheep, wolf, serpents, and doves. त्यहाँनिर भेडा, बसो, सर्प अनि ढिकुरको विषयमा He teaches us when it comes to sharing the good news, we must be wise as serpents and innocent as doves. अनि जब हामीले सुसमाचार प्रचार गर्छौं तब हामी चाहिँ सर्प जस्तो चनाखो र ढिकुर जस्तो निर्दोष हुनुपर्छ भनेर भनिएको छ। And he tells us there are many wolves out there because we are like sheep. अनि यहाँ यो पनि भनिएको छ कि त्यहाँ बाहिर धेरै बसहरू छन् किन भन्दा हामी चाहिँ भेडा जस्ता हौ। So I want to highlight 3 points there. अनि यहाँनिर 3टा कुरालाई म जोड दिन चाहन्छु। Number 1, be careful of wolves. पहिलो कुरा चाहिँ के हो भन्दा ती बसहरूबाट होशियार हुनुहोस्। You know, especially, you remember this was when they were serving, they were ministering, they were preaching the gospel. Jesus was warning them, be careful of wolves. यो चाहिँ कुन सन्दर्भमा भनिएको छ भन्ने कुरा तपाईले याद गर्नुपर्छ। यो चाहिँ विशेष गरी सेवकाईको क्षेत्रमा उहाँले चेलाहरूलाई पठाइरहनु भएको बेलामा त्यो के रे सुसमाचार प्रचार गर्ने बेलामा चाहिँ विशेष गरी बसहरूबाट होशियार हुनु भन्नुभएको छ। Because when people try to do ministry which is good, that is when there are many false teachers you can encounter if you're not careful. False teachers. अनि हो अवश्य सेवकाई गर्नु सुसमाचार प्रचार गर्नु राम्रो कुरा हो, तर सुसमाचार प्रचार गर्दा हामीले त्यस्ता धेरै झुटा शिक्षकहरूलाई भेट्न सक्छौं जसको फन्दामा हामी नपरौं। त्यसै कारणले हामीलाई होशियार हुनु भनिएको छ। And so Jesus saying, remember you are a sheep. अनि भन्नुभएको छ येशूले कि यो याद गर तिमी भेडाहरू हौ। You know, therefore sheep need boundary, right? त्यसै कारणले गर्दा भेडाको लागि एउटा के त सुरक्षित घेराको खाँचो It हुँदछ। needs the protection of the body of Christ. अनि उसलाई चाहिँ ख्रीष्टको शरीरको सुरक्षाको खाँचो हुँदछ। So that is the first point. Be अनि त्यो careful कुरा चाहिँ of wolves and remember you are a sheep. त्यो कुरा चाहिँ पहिलो कुरा हो, याद गर्नुपर्ने महत्त्वपूर्ण कुरा। अनि तपाई त्यहाँनिर चाहिँ धेरै बसाहरू हुन्छन् अनि तपाई चाहिँ भेडा हुनुहुन्छ भन्ने कुरा याद राख्नु होला। And number 2 is be innocent as doves. अनि दोस्रो कुरा चाहिँ के छ भन्दा ढिकुर जस्तै निर्दोष हुनुहोस्। Remember, he did not say be naive as doves. He said be innocent as doves. अनि उहाँले चाहिँ ढिकुर जस्तो सोझो अथवा अबुझ नहुनु भन्नुभएको छैन, तर निर्दोष हुनु भन्नुभएको छ। Being naive
naive is not being careful, अनि अबुझ अथवा सोझो हुनु भनेको चाहिँ होसियारी नहुनु हो, but being innocent means blameless and pure. तर निर्दोष भनेको के हो भन्दा दाग रहित र शुद्ध पवित्र हुनु हो। And be filled with the Holy Spirit, because the dove is a symbol actually of the Holy Spirit. अनि Right? पवित्र आत्माबाट भरिनु हो, किन भन्दा जुन यो ढिकुर छ, ढिकुर चाहिँ पवित्र आत्माको प्रतीकको रूपमा लिएको छ। And number 3, be wise as serpents. अनि तेस्रोमा चाहिँ सर्प जस्तै चनाखो हुनु। Do you like serpents? के तपाईँलाई सर्प मनपर्छ? Right? I don't think anyone likes serpents, but something we can still learn from them is they're very wise. Very wise. मलाई लाग्छ धेरैलाई चाहिँ सर्प भन्ने पशु मन पर्दैन, तर पनि के त त्योबाट हामीले के सिक्न सक्छौँ भन्दा सर्पहरू चाहिँ एकदमै चनाखो हुन्छन्। Why did Jesus teach us when we share the good news, be wise as like serpent? अनि हामीले सुसमाचार प्रचार गर्दाखेरि हामी चाहिँ सर्प जस्तै चनाखो हुनु भनेर किन चाहिँ येशू ख्रीष्टले हामीलाई सिकाउनु भएको छ त? Because we need to be thinking a lot when it comes to connecting with the lost and building relationships with the lost. किनकि हामीले धेरै कुरा सोच्नु पर्ने हुन्छ जब हामी यसरी हराएको व्यक्तिहरूसँग जोडिन्छौँ र उनीहरूसँग हराएको व्यक्तिहरूसँग सम्बन्ध गाँच्छौँ, त्यो कुरामा धेरै सोच्नु पर्ने कुराहरू हुन्छ। That is why we as a church, we are spending so much energy on technology. त्यसै कारणले गर्दा अहिले यो अवस्थामा पनि हाम्रो मण्डलीले चाहिँ यति धेरै बल लगाएर यो अहिलेको प्राविधिक कुराहरूलाई प्रयोग गर्ने प्रयास गरिरहेको Like छ। everything's online, Zoom, how to improve this, that. We are focusing so much on technology because we want to be wise as serpents when it comes to connecting with the lost. अनि धेरै यी प्राविधिक कुराहरू प्रयोग गरेको छ, जुमद्वारा कसरी यो कुरालाई अझ राम्रो सुधार गर्ने, अझ गुणस्तर बनाउने भन्ने कुराहरूमा हामीले धेरै समय लगानीहरू गरेका छौँ हामीले यस विषयमा। किन भन्दा जब सुसमाचार सुनाउने विषय आउँछ, हराएको व्यक्तिहरूसँग जोडिने विषय आउँछ, त्यहाँनिर हामीले धेरै सोच्नु पर्ने हुन्छ, होशियार I know हुनुपर्ने। some people don't like, some people don't like this. Some people say, "Oh, I want to do the way we used to." But Jesus tells us, be wise as serpents. अनि कतिजना मान्छेहरूले मलाई यो गरेको मन परेन, यस्तो अलिक ठिक लागेन, पहिलाको जस्तो गर्नु पाए राम्रो हुन्थ्यो भन्ने होला, तर येशूले हामीलाई के भन्नुभएको छ त? सर्प जस्तै चनाखो हो भनेर भन्नुभएको छ। We do not compromise on the message of the gospel, but in terms of connecting with them, we are very flexible. अनि हामी चाहिँ परमेश्वरको वचनमा सम्झौता गर्दैनौँ, तर जब हामी जोडिने कुरामा हैन सम्बन्ध राख्ने कुरामा आउँदछ, त्यो कुरामा हामी चाहिँ परिस्थिति अनुसार परिवर्तन हुन And सक्नुपर्छ। you know what? We're going to reach so many new souls, so many people who are lost, because we are thinking always how to reach out to them, even this pandemic. अनि यो कारणले गर्दा धेरै हराएको व्यक्तिहरू कहाँ हामी पुग्न सक्छौँ, किन भन्दा अहिले हामीले चाहिँ यस्तो परिस्थितिमा महामारीमा पनि हामीले निरन्तर रूपमा कसरी उनीहरू कहाँ पुग्ने भनेर यो प्राविधिक कुराहरू प्रयोग गरेर भनेर हामीले धेरै सोचिरहेका छौँ, कार्यहरू गरिरहेका छौँ। By God's grace, we're going to reach so many people, new people everywhere in the world. Amen. By God's grace. Amen? परमेश्वरको कृपाद्वारा अनुग्रहद्वारा चाहिँ हामीले अवश्य पनि के अरे धेरै मानिसहरू कहाँ पुग्न सक्छौँ। Okay, the last point I want to make is that spiders live in king's palaces. अनि अन्तिम बुँदा चाहिँ के छ भन्दा माकुरा चाहिँ राजाको महलमा पाइन्छ। When we share the good news, there is special presence of God upon us. अनि तपाईलाई थाहा छ जब हामी सुसमाचार प्रचार गर्दछौँ, हामी माथि चाहिँ परमेश्वरको विशेष उपस्थिति हुन्छ। It's like we stand in God's presence. It's like we are in the palace of God. त्यो चाहिँ हामी प्रभुको उपस्थितिमा खडा हुनु हो, जस्तै कि परमेश्वरको महलमा खडा हुनु जस्तै। Matthew 28:18-20. मत्ती 28को 18 देखि 20। तब येशू तिनीहरू कहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिइएको छ, यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ, पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ, मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाओ, हेर म युगको अन्त्यसम्म सधैँ तिमीहरूका साथमा छु। Amen. Every time God tells us to share the good news, He promises that He will be with us. हरेक चोटि जब येशूले चाहिँ हामीलाई सुसमाचार प्रचार गर भनेर भन्नुभएको छ, त्यतिखेर उहाँले भन्नुभएको छ कि म तिमीहरूको साथमा हुनेछु। How many of you want more presence of God? तपाईहरु कतिजना प्रभुको अझ बेसी उपस्थितिमा हुन चाहनुहुन्छ त? We all want more presence of God. Now, how?
share the good news. हामी right? सबैजना प्रभुको अझ Right. बेसी उपस्थितिमा रमाउन चाहन्छौँ होइन तब हामीले के गर्नु पर्यो सुसमाचार Of प्रचार गर्नु course, पर्यो Jesus lives in us. He's always with us. The Holy Spirit is with us. But He wants to share the good news through us. अवश्य प्रभु हामीसँग यीशु हामी भित्र बास गर्नुहुन्छ पवित्र आत्मा हामीसँग हुनुहुन्छ तर उहाँले भन्नुभएको छ हामीले चाहिँ सुसमाचार पनि प्रचार And गर्नुपर्छ therefore, when we step into faith and then share the good news, there is an agreement. And therefore, we sense great, very special presence of God. त्यसै कारणले गर्दा जब हामी सहमतिमा विश्वासको साथमा हामीले कदम चाल्दछौँ भने त्यहाँनिर सहमति आउँदछ अनि त्यसमा चाहिँ परमेश्वरको भरपूर Amen. उपस्थिति आउँदछ Because Amen. it is no longer I who live, it is the Christ who lives in me. किनकि अब उसो जिउने म होइन तर यसो ख्रिस्ट म भित्र जिउनुहुन्छ And He wants to reach out to the lost, like the one lost sheep leaving the 99. He wants to find that one lost sheep. अनि येशू चाहिँ ती हराएका आग पुग्न चाहनुहुन्छ उहाँले 99लाई छोडेर एउटा हराएको व्यक्तिलाई पछ्याउनुहुन्छ उहाँले But if our feet are not moving, how can He reach out to the lost? यदि हामीले आफ्नो खुट्टाहरू नै चलाएका छैनौँ भने हामी ती हराएको व्यक्ति कहाँ कसरी पुग्ने त If our mouths are not testifying the goodness of God, how can the gospel be preached? यदि हाम्रो ओठ जिब्रोहरूले परमेश्वरको महिमाको भलाइको विषयमा चाहिँ गवाई दिइरहेको छैन भने हामीले कसरी सुसमाचार प्रचार गर्ने त Jesus, the Holy Spirit, is waiting for us to take that step of faith to share the good news. अनि येशू अनि पवित्र आत्माले चाहिँ हामीलाई चाहिँ सुसमाचार प्रचार गर्नको निम्ति त्यो विश्वासको एक कदम अगाडि बढाएको उहाँ चाहनुहुन्छ He's waiting for us to heal the sick, cast out demons, raise the dead. अनि उहाँले चाहिँ रोगी बिरामीहरूलाई निको पारेको होइन के दुष्ट आत्माहरू भगाएको के अरे कुष्ठ रोगीहरूलाई निको पारेको उहाँ चाहनुहुन्छ And so when we do that, there is an agreement between Jesus and us, and we sense amazing presence of God. अनि जब हामी त्यो गर्दछौँ भने त्यहाँनिर यीशु रहने हाम्रो बिचमा एउटा सहमतिमा आउँदछ सम्झौताको कुरामा आउँदछ सहमतिमा अनि त्यहाँनिर हामीले भरपूर प्रभुको उपस्थितिलाई महसुस गर्न सक्छौँ Amen. So in closing, let's learn from these small, wise spiders. अनि अन्तमा आउनुहोस् हामी यो सानो माकुराबाट कुरा सिकौँ Let's be faithful and let's be wise in proclaiming the good news. अनि आउनुहोस् हामी विश्वासयोग्य हौँ र परमेश्वरको सुसमाचार प्रचार गर्ने कुरामा विवेकी हौँ And I pray that everyone at our ICA Nepali congregation, they will always have this amazing presence of God. अनि म प्रार्थना गर्नेछु कि हाम्रो आइसिए नेपाली मण्डलीमा सधैँभरि नै परमेश्वरको यो विशेष उपस्थिति हुन सकेको Amen. होस् Amen. Why don't we close our eyes? I want to pray for you. आउनुहोस् हामी आँखाहरू बन्द गरौँ म तपाईँको निम्ति प्रार्थना गर्न चाहन्छु Let me pray for you. Father God, we thank you for your word. परमेश्वर पिता तपाईँको वचनको लागि धन्यवाद Thank you for being with us, living in us, through us, Lord. हामीसँग हुनुभएको निम्ति हामी भित्र जिउनु भएको निम्ति र हामी द्वारा काम गर्नुभएको निम्ति तपाईँलाई धन्यवाद Lord, let us learn from this humble spider. Let us be wise as spiders. प्रभु यो सानो माकुराबाट हामीलाई सिकाउनुहोस् र यो माकुरा जस्तै विवेकी बुद्धिमानी हुन सकौँ Let us not give up in sharing the good news to the lost. सुसमाचार प्रचार गर्ने विषयमा हराएकाहरूलाई हामी यो कुरामा हार नमानौँ And thereby let us enjoy your amazing presence with us every time, all the time. अनि त्यस पछाडि निरन्तर रूपमा सधैँभरि नै यसरी तपाईँको अचम्मको उपस्थितिमा महसुस गरिरहन सकौँ You know, I sense that some of you want to share the good news. You know, there are people, you want to take that step of faith to heal the sick, to cast out demons, to break the bondage. You want to take those steps. I've sensed you want to take those steps. मलाई यो महसुस भइरहेको छ कि तपाईँहरू कतिजना त्यो विश्वासको कदम चाल्नु चाहिरहनु भएको छ तपाईँले रोगी बिरामीलाई निको पार्न चाहिरहनु भएको छ त्यो बन्धनहरू तोड्न चाहिरहनु भएको छ दुष्ट आत्माहरू भगाउनको लागि त्यो विश्वासको कदम चाल्नु चाहिरहनु भएको छ You know why? Because Jesus in you wants you to take those steps. तपाईलाई त्यसो किन भएको थाहा छ किन भन्दा येशू तपाईँ भित्र जो जिउनुहुन्छ येशू ख्रीष्ट उहाँले त्यो कदमहरू चाल्न I want to चाहनुहुन्छ encourage you to all take that step. It can be a very small step, it can be a big step, but take that step. And as you do that,
we're going to sense amazing presence of God. Jesus is with us. म तपाईँहरूलाई त्यो विश्वासको कदम चाल्नुहोस् भनेर हौसला दिन चाहन्छु किन भन्दा जब तपाईँले त्यो कदम चाल्नुहुन्छ विश्वासमा प्रभु यीशु तपाईँसित हुनुहुन्छ अनि तपाईँद्वारा काम गर्नुहुनेछ र तपाईँले त्यो समयमा भरपुर उपस्थिति भेट्न सक्नुहुन्छ In Jesus' name we pray. येशूको नाउँमा हामी प्रार्थना And गर्छौँ everyone says, अनि सबैले भन्नेछौँ Amen. Amen. God bless you. आमेन प्रभुले आशिष दिनुभएको होस्